नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। देशभर उत्साहका साथ कोरोना विरुद्धको खोप अभियान आरम्भ भएको छ। कोरोना भाइरसको संक्रमण सुस्ताउँदै गए पनि खोप अभियान आरम्भ भएपछि सिङ्गो नेपाली समाजले थप सुरक्षित महसुस गर्ने अवसर पाएको छ। त्यसमाथि पहिलो दिन खोप लगाएकाहरूमा कुनै पनि स्वास्थ्य समस्या नदेखिनु अर्को सकारात्मक पक्ष बनेको छ। खोप अभियान आरम्भ गर्दा खोप लगाएर मुलुकका वरिष्ठ चिकित्सकहरूले नै खोप सुरक्षित छ भन्दै सन्देश दिने कार्य भएपछि खोपप्रतिको केही आशंका पनि मेटिएको छ। खुसीको सञ्चार गराउन सफल यो अभियानलाई सरकारले थप तीव्र बनाउँदै सिङ्गो मुलुकलाई कोरोनाको भयबाट मुक्त बनाउन कुनै कसर बाँकी राख्न हुँदैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कोरोना विरुद्धको खोप अभियान सुरु। पहिलो पटक सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले लगाए खोप। कोरोनाको लडाईँमा एउटा नयाँ आयाम थपिएको छ। निर्वाचन आयोगले थाल्यो चुनावको तयारी। केही दिनमा कार्यतालिका सार्वजनिक गर्ने। नेकपाको चुनाव चिन्ह सूर्य सङ्कटमा। घोषणा भएकै मितिदेखि तयारीको कार्य सुरु गरिसकेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस लम्बिने। संविधान सभाका अध्यक्षको अभिव्यक्ति टिपोटमा राखिएको प्रधान न्यायाधीशको भनाई। वामदेव गौतमबाट नेकपा एकता अभियानको घोषणा। नेकपाका दुवै समूहलाई एकतामा जुट्न गौतम समूहको आग्रह। उनीहरूलाई बाध्य गराइ छोड्छौँ, एकता गराएरै छोड्छौँ भनेर भन्ने मैले र एपीएफ प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा सेमिफाइनलमा पुलिस क्लब 30 रनले पराजित। हामी निरन्तर न्यूजमा छौं। कोरोना विरुद्धको खोप अभियान सुरु भएको छ। काठमाडौँ उपत्यकाका 17वटा सहित देशभर 120 केन्द्रबाट खोप अभियान सुरु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले खोप अभियानको शुभारम्भ गर्नुभएको हो। पहिलो खोप शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारीले लगाउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो चरणको खोप अभियान सुरु गरेको 10 दिनभित्र सक्ने र पहिलो चरणमा 4,30,000 जनालाई खोप दिने जनाएको छ। आज मात्रै 12,000 व्यक्तिले खोप लगाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले जानकारी दिनुभयो। पहिलो चरणमा फोहोर मैला व्यवस्थापनमा खटिने फोहोर सङ्कलक तथा चालक, एम्बुलेन्स तथा सब वाहन चालक र सहचालक, प्रत्यक्ष उपचारको सेवा दिने वा खोप व्यवस्थापनमा खटिने स्वास्थ्यकर्मी, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी तथा स्वयंसेवक, सब व्यवस्थापनमा खटिने व्यक्ति, स्वास्थ्य स्वयंसेविका, अन्तर्राष्ट्रिय प्रवेश बिन्दुमा कार्यरत स्वास्थ्यकर्मी र अरू कर्मचारी, वृद्धाश्रमका व्यक्ति तथा हेरचाहमा खटिने कर्मचारी एवं कारागारका कैदी र सुरक्षाकर्मीलाई खोप दिइनेछ। कोरोना विरुद्धको खोप अभियानको पहिलो दिन 9,000 बढीले खोप लगाएका छन्। 64 जिल्लाका 93 खोप केन्द्रहरूबाट 9,084 जनाले खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। खोप लगाएका व्यक्तिहरूमा बुधबार बेलुकासम्म कुनै पनि स्वास्थ्य समस्या नदेखिएको मन्त्रालयले प्रश्न पारेको छ। खोप अभियानमा सक्रिय सहभागिता जनाउन मन्त्रालयले सम्बन्धित सबैमा आग्रह गरेको छ। विश्व महामारीको रूपमा फैलिएको कोरोना विरुद्धको खोप लगाउन पाउँदा खुसी लागेको स्वास्थ्यकर्मीहरूले बताएका छन्। 10 दिनभित्र पहिलो चरणको खोप अभियान सम्पन्न गर्ने मन्त्रालयको लक्ष्य छ।
नेपालमा कोरोना विरुद्धको खोप अभियान सुरु भएको छ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सरसफाई कर्मीलाई पहिलो चरणमा खोप दिँदैछ र 10 दिनभित्र 4,30,000 फ्रन्टलाइनरलाई खोप दिने उद्देश्यका साथ सरकारले देशभर एकैसाथ खोप अभियान सुरु गरेको छ। पहिलोपटक खोप लगाउनेहरूले खोप सुरक्षित रहेको बताएका छन्। धेरैले खोपप्रति एकदमै शङ्का गरिरहेको अवस्थामा पहिलोपटक खोप लगाउने स्वास्थ्यकर्मीहरूले खोप सुरक्षित रहेको र ढुक्क भएर खोप लगाउन आग्रह गरेका छन्। सुरक्षित छ यो खोप। स्वास्थ्यकर्मीलाई सरकारले चुज गरेको छ र सरकारले जसरी यो रणनीति अगाडि बढाएको छ, यो कोरोनाको लडाइँमा एउटा स्टेप, एउटा नयाँ आयाम थपिएको छ र यो खोपलाई बिस्तारै फ्रन्टलाइनरबाट चाहिँ रोग अलिकति चिकित्सित हुन सक्ने व्यक्तिहरू, दीर्घरोगीहरूलाई तोक्दै आम सर्वसाधारणमा लान जरुरी देख्छ। अहिलेसम्म 3वटा ट्रायल भएको छ, त्यो सबै कुराहरू राम्रो छ, सुरक्षित छ, प्रभावकारी छ भनेको छ। त्यसकै आधारमा चाहिँ अहिले हामीले यसलाई सकारात्मक रूपमा नै हेर्नुपर्ने हुन्छ। खोपले कसरी कोरोना सङ्क्रमणबाट बचाउँछ? खोप अब यो खोप विरुद्ध चाहिँ एन्टिबडी बन्छ र आगामी दिनमा साँच्चै नै नेचुरली इन्फेक्सन गऱ्यो भने हामीले त्यसबाट चाहिँ बचाउने हो। खोप लगाइसकेपछि आधी घण्टा अब्जर्भेसनमा पनि राखिने गरिएको छ। यति बेला खोप लगाइसकेका स्वास्थ्यकर्मीहरू हुनुहुन्छ यहाँनिर। शुक्रराज अस्पतालमा छौँ हामी। उहाँहरूले खोप लगाइसक्नु भएको छ र आधी घण्टा उहाँलाई खोप लगाइसकेपछि अब्जर्भेसनमा राखिएको छ। अहिले यहाँ अब्जर्भेसनमा उहाँहरू हुनुहुन्छ। खोप लगाइसकेकाहरूलाई कस्तो अनुभव भएको छ र खोप लगाउँदा कस्तो अनुभव छ उहाँहरूको अनुभव, र खोप लगाएपछि केही उहाँहरूलाई साइड इफेक्ट केही देखिएको छ कि छैन भन्ने कुराहरू पनि हामी यहाँनिर सोध्दैछौँ। नमस्ते। नमस्ते। तपाईँले खोप लगाइसक्नु? हजुर, हामीले खोप लगाइसकेका छौँ। खोप लगाएपछि या खोप लगाउनु लगाउनु अगाडि तपाईँलाई कस्तो फिल भयो? अलिकता डर लाग्ने त्यस्तो भयो कि? हिजो अस्तिसम्म अलिकति अहिले नलगाम पछि हेरेर मात्रै लगाम भन्ने भइरहेको थियो, तर साथीहरूको यहाँ उत्साहहरू हेरेर होइन हामी पनि यो अभियानमा सामेल हुनुपर्ने हुन्छ, यो अभियानलाई सफल बनाउनु पर्ने हुन्छ। त्यसै हामी पनि सामेल भएर खुसी साथ यो अभियानमा हामी सामेल भएका छौँ। खोप लगाएपछि तपाईँलाई केही भएछ कि छैन? अहिलेसम्म त्यस्तो मलाई केही पनि फिल भएको छैन। 20 मिनट जति भयो होइन, अहिलेसम्म त्यस्तो केही पनि फिल भएको छैन। विश्व स्वास्थ्य सङ्गठनले आपतकालीन प्रयोगका लागि खोप प्रयोग गर्न दिएको कारणले अहिले विश्वव्यापी रूपमा कोरोना विरुद्धको यी खोपहरू प्रयोगमा आएका हुन् र यस परीक्षण भइरहेको खोप भन्दै धेरैले खोप लगाउन एकदमै हिचकिचाइ पनि रहेका थिए। तर नेपालमा भने चिकित्सकहरू आफै खोप लगाइरहेका छन्। नेपालमा भने चिकित्सकहरूले खोप लगाइरहेको जुन उत्साह छ त्यो देखेर पनि खोप अभियान सफल हुने देखिएको छ। सम्भवतः संसारमा सबैभन्दा छोटो समयमा बनेको खोप कुनै पनि भाइरस विरुद्धको खोप कोरोना विरुद्धको खोप नै हो। अहिलेको अवस्थामा कोरोना महामारीबाट बस्ने सबैभन्दा पावरफुल उपलब्ध हतियार भनेकै यही कोरोना विरुद्धको खोप हो। त्यसैले संसारभरका फ्रन्टलाइनरहरूले नै यो खोप सुरक्षित भएको विश्वासका साथ लगाइरहेका छन्। विश्व स्वास्थ्य सङ्गठन लगायत विभिन्न देशका नियामक निकायहरूले पनि खोप आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। नेपालमा पनि यो खोप अभियानको रूपमा सुरु भएको छ र चिकित्सकहरूले नै यो खोप लगाउँदै यो खोप सुरक्षित भएकाले सबैले ढुक्क साथ लगाउन आग्रह गरेका छन्। त्यसैले खोप सबै नेपालीले पाउन् र नेपालमा गुणस्तरीय खोप प्रयोग होस्, हामी पनि यही चाहन्छौँ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। मुलुकमा थप 282 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ, जसमा महिलाको संख्या 114 र पुरुषको संख्या 169 छ। पछिल्लो 24 घण्टामा 2083 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 283 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,70,375 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 145 जना संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 61 जना महिला र 84 जना पुरुष गरी 145 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,26,347 पुगेको छ। यसैगरी कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा
देशभर 246 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 246 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,65,069 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 3,286 रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 122 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 4,382 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 20,57,069 जनाको PCR परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 3 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2020 पुगेको छ। कुनै समय कोरोनाको केन्द्रबिन्दुको रूपमा रहेको रौतहटमा अहिले कोरोना संक्रमितको संख्या शून्यमा झरेको छ। वैशाख 1 गते जिल्लामा पहिलो पटक इथनाथ नगरपालिका निवासी एक युवकमा कोरोना संक्रमण पुष्टि भएको थियो र त्यो संख्या बढेर 2061 सम्म पुगेको थियो। संक्रमित बढेसँगै करोडौं खर्च गरेर बनाइएका कोरोना अस्पतालहरू अहिले प्रयोगविहीन बन्दा सरुवा रोग अस्पताल बनाइनुपर्ने माग तीव्र बन्न थालेको छ। एक रिपोर्ट। रौतहटमा संक्रमितहरू बढेसँगै विभिन्न स्थानीय तहहरूले मिलेर क्वारेन्टिन र आइसोलेसनहरू सञ्चालन गर्न थाले। कोरोना संक्रमित बढेसँगै जिल्लाको उत्तरी भेगमा रहेका चन्द्रपुर नगरपालिका, वृन्दावन नगरपालिका, गढीमाई नगरपालिका र गजुरा नगरपालिकाले संयुक्त रूपमा चन्द्रपुर नगरपालिका वडा नम्बर 2 मा करिब 83 लाखको लगानीमा व्यवस्थित अस्थायी कोरोना अस्पताल निर्माण गरेर संक्रमितहरूको उपचार सुरु गरेका थिए। असार 9 गतेदेखि सञ्चालनमा आएको सो अस्पतालमा संक्रमित नभएपछि कार्तिक 28 गतेदेखि बन्द अवस्थामा रहेको छ। राज्यको करोडौं लगानी भएर निर्माण भइसकेको सो अस्पताललाई अब स्थायी सरुवा रोग अस्पतालको रूपमा विकास गर्नुपर्ने माग स्थानीयले गर्न थालेका छन्। त्यो आधुनिक रूपमा रहेको अस्थायी कोरोना अस्पताललाई अब चाहिँ चन्द्रपुर नगरपालिकाले एउटा आधुनिक हिसाबले अस्पताल बनाएर त्यहाँ चाहिँ सडक दुर्घटनादेखि लिएर सर्वदंश होस् या त्यहाँ प्रसुति गृह पनि बनाउन सकिन्छ, के गर्न उपयुक्त हुन्छ त्यसतर्फ ध्यान जान जरुरी छ। समयमै त्यसलाई जोगाउने होइन भने त्यसका चाहिँ अब संरचनाहरू भत्केर जाने अवस्था चाहिँ देखिएको छ। अस्थायी अस्पताल भए पनि सो अस्पतालमा व्यवस्थित बेडहरू, पर्याप्त पानी र शौचालयको सुविधा, एसी सहितका फराकिला कोठाहरू रहेका छन् भने 22 वटा शौचालयहरू निर्माण गरिएका छन्। त्यसैगरी स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मी बस्नका लागि भवनहरू पनि सो अस्पताल परिसरमा छन्। गाउँ बस्तीबाट टाढा एकान्त ठाउँमा रहेको सो स्थान सरुवा रोग संक्रमित राखेर उपचार गर्न उपयुक्त भएकोले सरुवा रोग अस्पताल बनाउनु पर्ने माग बन्न थालेको हो। सरकारबाट लगानी भइसकेको त्यो अस्थायी आइसोलेसनलाई चाहिँ हस्पिटलको रूपमा पूर्णता दिनको लागि चाहिँ त्यसलाई स्थायी रूपमै केही वर्ष अथवा मिल्छ भने सधैँको लागि स्थायी बनाइदिनु भयो भने गरिब जनता, दुखी पीडित, हाम्रो त यो 2 नम्बर क्षेत्रकै एकदम अलिकति निम्न वर्ग बस्ने यो रौतहट जिल्ला भएको हुनाले यहाँका जनताले राहत पाउँथे। 3 महिनादेखि बन्द रहँदा सो अस्पतालको संरचनाहरू पनि आफै जीर्ण भएर नासिएर जाने हो कि भन्ने स्थानीयको चिन्ता छ। हाल बिरामीहरू नहुँदा कोठाहरू धुलोले भरिएका छन् भने अस्पतालभित्रका सामग्रीहरू लतालिङ्ग रूपमा छरिएका छन्। स्थानीयवासीको माग सकारात्मक भएको भन्दै चन्द्रपुर नगरपालिकाका नगर प्रमुख रामचन्द्र चौधरी पनि सरुवा रोग अस्पतालमा परिणत गर्न आफूहरू तयार रहेको बताउनुहुन्छ। राम्रै कुनै एउटा पार्क मात्रै होइन कि अस्पतालको रूप दिन सकिन्छ कि प्रसुति अस्पतालै हुन सक्छ कि अन्य अस्पताल हुन सक्छ कि त्यो चिकित्साहरू छन् र चन्द्रपुर नगरपालिका अझ पनि पोजिटिभ छ। निश्चित रूपमा त्यो चाहिँ ठाउँ अलिकति एकदम उपयुक्त ठाउँ भएको छ र हामीले भौतिक पूर्वाधार यो प्राइमेरी पूर्वाधार चाहिँ सबै तयार गरेका छौँ। कोरोना संक्रमितहरूको उपचारको लागि निर्माण गरिएको सो अस्पताललाई बन्द गरेर अस्पतालको संरचनालाई अस्पताल बाहेक अन्य कुनै संरचनाको रूपमा प्रयोग गरिनु उचित नहुने निष्कर्ष पनि स्थानीयको छ। भविष्यमा कोरोनाको अर्को लहर सुरु भएमा वा अन्य कुनै सरुवा रोगको महामारी फैलिएमा फेरि अरू करोडौं लगानी र समय खर्च गरेर नयाँ संरचना निर्माण गर्नुभन्दा निर्माण भइसकेको संरचनालाई अझ विस्तार र व्यवस्थित गरेर निरन्तरता दिनुपर्ने स्थानीयको माग छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।
सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस लम्बिने भएपछि न्यायाधीशहरूले कहिलेसम्म भन्दै प्रश्न गर्न थालेका छन्। संवैधानिक इजलासमा वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले बहस गरिरहेका बेला न्यायाधीश सपना प्रधान मल्लले एउटै मुद्दामा 300 जना कानुन व्यवसायीलाई बहस गर्न लगाएर कति दिन लम्ब्याउने भन्दै प्रश्न गर्नुभएको थियो। न्यायाधीश मल्लको प्रश्नमा जवाफ दिँदै रिट निवेदक कृष्ण भक्त पोखरेलले प्रतिनिधि सभा विघटनको मुद्दालाई सबै नेपालीले चासोका साथ हेरिरहेको बताउनुभयो। साथै उहाँले कुनै पनि व्यवसायीलाई पैसा तिरेर बहस गर्न नलगाएको भन्दै छोटो बनाउने प्रयास गरिरहेको बताउनुभयो। यसैगरी बहसका क्रममा कानुन व्यवसायीले घण्टौं समय लिन थालेपछि इजलासले 30 मिनेटको समय तोकेको थियो। तर 30 मिनेटको समयमा पनि कानुन व्यवसायीले बहस नसक्ने समस्या दोहोरिएपछि इजलासमा बसेका न्यायाधीश आत्तिन थालेका हुन्। 300 भन्दा बढी न्यायाधीशहरूले बहसका लागि समय मागेका छन्। बुधबारको बहसका क्रममा प्रतिनिधि सभालाई पुनः स्थापना नगरिए त्यसको कार्यकाल संविधानमा 5 वर्षको लेखिए पनि व्यवहारमा 2 वर्षमा सीमित हुने बताएका छन्। वरिष्ठ अधिवक्ता युवराज संग्रौलाले प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने कदममा सर्वोच्च अदालतले रोक लगाउनुपर्ने जिकिर गर्नुभएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले मुलुक चुनावमा होमिसक्यो, अब निर्वाचनमा जानुस् भन्न नहुने संग्रौलाको भनाइ थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङले संविधानमा भएको संसद विघटनको व्यवस्थाबारे दिएको अभिव्यक्ति टिपोटमा राखेको जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको मूलधारमा फर्कन नेकपा प्रचण्ड नेपाल समूहलाई आग्रह गर्नुभएको छ। बुधबार नेकपा निकट आदिवासी जनजाति महासंघ नेपालको राष्ट्रिय भेलालाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले बेहाल भएर बस्नुभन्दा पार्टीको मूलधारमा फर्कन प्रचण्ड नेपाल समूहलाई आग्रह गर्नुभएको हो। उहाँले तोकिएको समयमा निर्वाचन गराएर मुलुकलाई स्थिरतातर्फ अगाडि बढाउन सरकार र पार्टी सक्रिय रहेकाले कोही पनि नेता कार्यकर्ताले बाटो बिराउनु नपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले आफैले आधिकारिक पार्टीको नेतृत्व गरेको दाबी पनि गर्नुभयो। उहाँले दशा लागेका केही पार्टी छोडेर गए पनि कम्युनिस्ट आन्दोलन स्थिरता र समृद्धिको यात्रामा कुनै अध्यावरोध नहुने स्पष्ट पनि पार्नुभयो। हैरान पारेर पार्टी चल्न दिनुभएको थिएन, आन्दोलन चल्न दिनुभएको थिएन, सरकारका खुट्टा तानेर काम गर्न दिनुभएको थिएन। कुन्ती मोक्तानले त गीत गाउँदाखेरि सजिलोसँग गाउँछ, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गरेर। मैले पनि त्यो गीत गाइराखेँ, खुट्टा तान्दै गरेर म त आफ्नै बाटो हिँड्छु भनेर। कहाँ सजिलोसँग हिँड्न दिने र फटाफट खुट्टा तानेपछि कुन्ती मोक्तानले गाए जस्तो सजिलो कहाँ हुँदो रहेछ। हिँड्न खोज्यो खुट्टा तान्छ। अध्यक्ष ओलीले तोकिएको समयमा निर्वाचन हुने ठोकुवा गर्दै मुलुक निरन्तर समृद्धिको यात्रामा अघि बढिरहेको दाबी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले नेकपा पार्टी एकता राष्ट्रिय अभियानको घोषणा गर्नुभएको छ। बुधबार ललितपुरमा गौतमले पार्टी पुनः एकीकरणको 2 चरणको योजनासहित पार्टी एकता राष्ट्रिय अभियान घोषणा गर्नुभएको हो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतको फैसला आउनु अघि पहिलो चरण र दोस्रो चरणको कार्यक्रम सर्वोच्चको फैसला आएपछि सुरु हुने पार्टी एकीकरण सम्बन्धी गौतमले तयार पारेको अवधारणा पत्रमा उल्लेख गरिएको छ। एकता राष्ट्रिय अभियानको घोषणा गर्दै गौतमले पार्टी विभाजनपछि दुईतिर फर्किएका अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाललाई एकैतिर फर्काउने दाबी पनि गर्नुभयो। गौतमले दुवैलाई मिलाउन अधिकतम प्रयास गर्ने समेत उल्लेख गर्नुभयो। एकता हुँदै भएन भने के गर्नुहुन्छ? मैले भने हुँदै भएन भने त्यस बेला हाम्रो केन्द्रीय कमिटी बसेर के गर्न पर्छ त्यही गरौँला। त्यस बेला के गरौँला भन्दा कि केपी ओलीतिर जानु पर्यो कि प्रचण्डतिर जानु पर्यो हामीलाई। तपाईँ त त्यो पनि त गराउन सक्नुहुने भयो भनेर भन्नुभयो। मलाई चाहिँ ठुलो समस्या पर्यो। उहाँहरूले जे प्रश्न गर्नुभएको छ कुरो त ठिक हो, एकता त भएन भने के गर्ने? नभए पनि यो एकताको अभियान जारी राख्ने, किनभने जबसम्म उनीहरू मिल्दैनन् तबसम्म एकता गराउनको निम्ति एउटा शक्ति चाहिन्छ। अब अर्को पटक हामी यसरी जान्छौँ कि उनीहरूलाई बाध्य गराइ छोड्छौँ, एकता गराएरै छोड्छौँ भनेर भन्ने मैले नेता गौतमले वैशाख 17 र 27 गते चुनाव भइहालेमा
आफूलाई मनपर्ने व्यक्तिलाई भोट हाल्न पनि नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। उहाँले आफू बाँच्दासम्म कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्ने र सानै भए पनि समाजवादको बिरुवा रोप्ने इच्छा रहेको बताउनुभयो। मेरै जीवनमा समाजवादको सानो बिरुवा भए पनि लगाउने त्यति भयो भने मेरो शान्तिपूर्वक साथ बन्द गर्ने अवस्थामा म चाहिँ एकदम लगाउने छु भनेर पनि मैले ठानेको छु। प्रतिनिधि सभा पुनर्स्थापना वा निर्वाचन भएमा दुवै अवस्थामा भिन्न भिन्न केन्द्र अन्तर्गत पार्टी सञ्चालन र कार्यगत एकताको आधारमा निर्वाचनमा सामेल हुने गौतमको अवधारणा पत्रमा उल्लेख छ। त्यस्तै सरकार सञ्चालन गर्ने अवसर प्राप्त भएमा संयुक्त सरकार सञ्चालन गर्ने प्रक्रिया अवलम्बन गरिने गौतमको अवधारणा पत्रमा उल्लेख गरिएको छ। नेकपाका महासचिव एवं सरकारका अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारलाई काम गर्न नदिएका कारण संसद विघटन गर्नु परेको बताउनु भएको छ। बुधबार गृह जिल्ला रूपन्देहीका आधा दर्जन भन्दा धेरैलाई कार्यक्रममा सहभागी हुनुभएका मन्त्री पौडेलले प्रतिपक्षीहरूले भन्दा धेरै आफ्नै पार्टीभित्रबाट असहयोग भएकोले ताजा जनादेशमा जानु परेको बताउनुभयो। गोप्य बाटोबाट अविश्वासको प्रस्ताव ल्याउन खोजेर समृद्धिको बाधक भएका कारण संसद विघटन गर्नु परेको पनि उहाँको भनाइ थियो। मन्त्री पौडेलले वैशाख 17 र 27 गतेभित्रै चुनाव हुने ठोकुवा गर्दै त्यसको तयारीमा लाग्न आफ्ना कार्यकर्तालाई समेत निर्देशन दिनुभयो। वैशाखको 17 गते वैशाखको 27 गते निर्वाचन सम्पन्न हुन्छ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। मन्त्री पौडेलले बुटवलका समग्र विकासका लागि चौराहादेखि चिडियाखोलासम्म सडक विस्तार, लुम्बिनी प्रादेशिक अस्पतालको स्तरोन्नति, बुटवल पोखरा सडकको स्तरोन्नति, बुटवल नारायणगढ सडक खण्डको स्तरोन्नति सुरु भइसकेको चर्चा पनि गर्नुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध चरणबद्ध आन्दोलन गर्दै आएको नेकपाको प्रचण्ड माधव पक्षले बुधबारदेखि काठमाडौँको माइतीघरमा धरना सुरु गरेको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार नेकपा प्रचण्ड नेपालसम्म माइतीघरमा धरनामा बसेका हुन्। असंवैधानिक रूपमा संसद विघटन गरिएको भन्दै त्यसको विरोध स्वरूप एक सातासम्म धरनामा बस्ने नेकपा सो पक्षका नेत्री पम्फा भूषालले बताउनुभयो। धरना कार्यक्रममा संविधान सभा सदस्य, संघीय सांसद र प्रदेशसभा सदस्यहरू सहभागी थिए। संविधानले प्रतिनिधि सभा विघटनको कल्पना नै नगरेको जिकिर गर्दै आएको नेकपाले संसद जीवित छ भन्ने सन्देश दिने उद्देश्यले धरनाको कार्यक्रम आयोजना गरेको भूषालले बताउनुभयो। उहाँले सर्वोच्चले संविधान अनुसार न्यायोचित निर्णय गर्ने र प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै उहाँले निर्वाचन आयोगले आफ्नो कानुन र विवेक प्रयोग गर्न नसकेको पनि बताउनुभयो। न्यायिक ढङ्गले नै हाम्रो समस्या निरूपण गर्नेछ। संविधान अनुसार चाहिँ संसद विघटन गर्ने केपी ओलीलाई कुनै प्रावधान छैन। यो विशुद्ध उनको संविधानमाथि नै धावा बोल्ने प्रतिगमन हो। हामीलाई सर्वोच्च अदालतले न्याय गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। प्रधानमन्त्रीको कदम विरुद्ध आन्दोलन गर्दै आएको नेकपा प्रचण्ड नेपाल पक्षले माघ 28 मा काठमाडौँमा अहिलेसम्मकै बृहत विरोध सभा गर्ने गरी थप कार्यक्रम सार्वजनिक गरेको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा एपीएफ क्लब प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा बुधबार भएको सेमिफाइनलमा नेपाल पुलिस क्लबलाई 30 रनले पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको हो। अब उपाधिका लागि एपीएफले बागमती प्रदेश र त्रिभुवन आर्मी क्लबको विजेतासँग खेल्नेछ। बिहिबार हुने दोस्रो सेमिफाइनलमा बागमती र आर्मी भिड्नेछन्। एपीएफले दिएको 204 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको पुलिस 49 ओभर 2 बलमा अल आउट हुँदै 173 रनमा समेटियो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको एपीएफले
टिमले 50 ओभरमा 9 विकेट गुमाएर 203 रन बनाएको थियो। एपीएफ प्रतियोगितामा अपराजित रहँदै फाइनलमा पुगेको हो। समूह ए मा रहेको एपीएफले 4 खेलमा 4 जित सहित समूह विजेता बनेर सेमिफाइनल खेलेको हो। प्रतियोगिताको विजेताले 10 लाख पाउनेछन्। यस्तै उपविजेताले 5 लाख पाउने नेपाल क्रिकेट संज्ञानले जनाएको छ। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कोरोना विरुद्धको खोप अभियान सुरु। पहिलो पटक सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले लगाए खोप। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस लम्बिने, संविधान सभाका अध्यक्षको अभिव्यक्ति टिपोटमा राखिएको प्रधान न्यायाधीशको भनाई। वामदेव गौतमबाट नेकपा एकता अभियानको घोषणा। नेकपाका दुवै समूहलाई एकतामा जुट्न गौतम समूहको आग्रह। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा प्रचण्ड नेपाल समूहको धरना सुरु। संविधानमै प्रहार गरेको नेताहरूको टिप्पणी। पछिल्लो 24 घण्टामा 4382 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 283 जना संक्रमित थपिए। 3 जनाको मृत्यु, 246 जना निको। बिना स्वीकृति नेपाली युवा कतार प्रहरीमा भर्ना हुँदै नेपाली युवालाई प्रहरीमा भर्ना गरेको प्रति सरकारको चासो। नेकपा एमाले र माओवादी केन्द्रको एकीकरण अप्राकृतिक भएकाले नतिजा दिन नसकेको कांग्रेस सांसद एलपी साउदको दाबी। 4 जना पूर्व न्यायाधीश विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दालाई प्रभावित पार्ने गरी अदालतलाई दबाब दिन विज्ञप्ति निकालेको आरोप। गोप्य बाटोबाट अविश्वासको प्रस्ताव ल्याउन खोजेपछि प्रतिनिधि सभा विघटन गरिएको अर्थमन्त्री पौडेलको दाबी। समृद्धिको यात्रामा अवरोध गर्न खोजेको जिकिर। जुम्लाको तिला गाउँपालिका 7 स्थित गोठी गाउँमा आगलागीबाट 32 घर जलेर नष्ट, 3 करोड भन्दा बढीको क्षति। 7 प्रदेशमा सुरु गरिएको कोरोनाको खोप सबैले निःशुल्क पाउने। 3 महिनाभित्र सम्पूर्ण नेपालीलाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउने प्रधानमन्त्रीको दाबी। आज नेप्से परिसूचक दोहोरो अङ्कले वृद्धि। 8 अर्ब 62 लाख 38 हजार भन्दा बढीको कारोबार। नेपाल लाइफ इन्स्योरेन्स पहिलो नम्बरमा। आन्दोलन र आफ्नो पार्टीमाथि आएका भ्रमपूर्ण समाचारहरूप्रति कांग्रेसको आपत्ति। सरकार विरुद्ध अझै कठोर बन्ने निर्णय। टेकुमा 80 वर्षीय वृद्धले लगाए कोरोनाको खोप। टेकु अस्पतालका रेडियोलोजिस्ट नेत्रबहादुर आमात्य खोप लगाउने सबैभन्दा ज्येष्ठ नागरिक। प्रतिनिधि सभा पुनर्स्थापना भए निर्वाचनमा जान तयार भएको प्रचण्ड नेपाल समूहका नेकपा नेता भीम आचार्यको भनाई। प्रतिगमनका विरुद्ध सबै एकजुट हुन आग्रह। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथिको सुनवाईमा बहस गर्ने कानुन व्यवसायीको लागि पुनः समय घटाइयो। 30 मिनट समय तोकिएकोमा आजबाट 15 मिनटमा सीमित। रूपन्देहीमा आगो लगाएर हत्या गरेको आरोपमा 6 जना पक्राउ। सम्पत्तिको लोभमा आफन्तद्वारा हत्या, थप अनुसन्धान हुँदै। धुर्मु सुन्तली फाउन्डेसनलाई भरतपुर महानगरपालिकाद्वारा 4 करोड आर्थिक सहयोग। प्राप्त रकम गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन खर्च गरिने। कृषिमा वैदेशिक लगानी रोक्न माग गर्दै काठमाडौँमा प्रदर्शन। विदेशी लगानीले आफूहरूलाई विस्थापित गराउने किसानहरूको भनाई। बझाङमा विद्यालय व्यवस्थापन समितिको चुनाव सकेर घर फर्केका युवकको खुडा प्रहार गरी हत्या। खुडा प्रहार गर्ने सोही गाउँपालिका 2 का 32 वर्षीय ज्ञान बहादुर कडायत घटनास्थलबाटै पक्राउ। भारतमा 24 घण्टाको अवधिमा 11,558 जनामा कोरोना संक्रमण, 100 जनाको मृत्यु। काठमाडौँको न्यूनतम तापक्रम घट्दै आज 2 डिग्रीमा झर्यो। राम्रोसँग घाम नलाग्दा तराईको जनजीवन बढी कष्टकर बन्दै। विश्वभर कोरोना संक्रमितको संख्या 10 करोड नाग्यो। 21,60,000को मृत्यु। र अमेरिकाका राष्ट्रपति बाइडेनले पहिलो पटक गरे रुसका राष्ट्रपति पुटिनसँग कुराकानी। एक अर्कालाई हानि हुने कुनै पनि काम नगर्न दुवै पक्षको प्रतिबद्धता। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कोरोना विरुद्धको खोप अभियान सुरु। पहिलो पटक सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले लगाए कोरोनाको लडाईँमा एउटा स्टेप, एउटा नयाँ आयाम थपिएको छ। निर्वाचन आयोगले थाल्यो चुनावको तयारी। केही दिनमा कार्यतालिका सार्वजनिक गर्ने।
नेकपाको चुनाव चिन्ह सूर्य सङ्कटमा। निर्वाचनको घोषणा भएकै मितिदेखि तयारीको कार्य सुरु गरिसकेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस लम्बिने। संविधान सभाका अध्यक्षको अभिव्यक्ति टिपोटमा राखिएको प्रधान न्यायाधीशको भनाई। वामदेव गौतमबाट नेकपा एकता अभियानको घोषणा। नेकपाका दुवै समूहलाई एकतामा जुट्न गौतम समूहको आग्रह। उनीहरूलाई बाध्य गराइ छोड्छौँ, एकता गराएरै छोड्छौँ भनेर भन्ने मैले र एपीएफ प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा सेमिफाइनलमा पुलिस क्लब 30 रनले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, प्रतिनिधि सभा विघटन विरुद्ध सडकमा उम्लिरहेको आक्रोशलाई कसरी लिनुहुन्छ? ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र फाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।